के गर्नु भएको छ? तपाईँ पुलिसको इन्स्पेक्टर हो कि रिपोर्टर हो? म रिपोर्टर हिसाबले सोध्दैछु सर। यो निस्वार्थ भावना हामीले भोट हाल्नुपर्छ। भगवानले हामीलाई बाछिता मथुरिया भनेको छन् र भगवानले हामीलाई अवश्य पुर्याउँछ। यसपालि चम्पासारीको हाम्रो जो पञ्चायत प्रधानको कुर्सी र टिएमसीको नेताहरू छ। सिन्डिकेट राज चलाउनु मान्छे त्यो पनि टिएमसीको हो। घोटाला गर्नुको मान्छे सबै टिएमसीको हो। त्यही यो घोटालाबाज यो कारोबारी गर्नुको मान्छे यो माफियाहरू मान्छेको यो पालि छोडिदिनु पर्दैन। यो भारतीय जनता पार्टीको जति उम्मेदवार हुन्छ उसलाई जिताउनु पर्छ। यो चम्पासारी ग्राम पञ्चायतमा एउटा सुनौलो मौका हामीले पाएको छु कि यो 27 ग्राम पञ्चायतभित्र 30 जस्तो ग्राम पञ्चायत यस्तो छ त्यसमा हामी जित्नु सक्छौँ। हाम्रो बोर्ड बनाउने निष्ठा छ। तर त्यही कारणमा भन्छु हामी सबै मिलेर भारतीय जनता पार्टीको निष्ठाले काम हुँदैछ। हाम्रो यहाँको एमएलए छ, एमपी छ, हाम्रो यहाँ पञ्चायत भएपछि प्रधान भएपछि हाम्रो केन्द्र सरकारबाट जुन पैसा हुन्छ त्यो सबै पैसा लिएर हामी हाम्रो इलाकाको विकास गर्छौँ, प्रगति गर्छौँ। त्यही कारणमा सबैले यो बिन्ती गर्छु आनेवाला दिनमा जुन चाहिँ चुनाव हुन्छ यो चुनावमा सबै चम्पासारीको नागरिक जनताहरूले मेरो विनम्र निवेदन छ सबैले भारतीय जनता पार्टीको जति उम्मेदवार यो जग्गामा उम्मेदवार उठेको छ यो सबैलाई कमलको चिन्हमा भोट दिएर विजयी बनाउनुहोस्। सांसदले केही गर्न सकेनन्, 3 वर्ष सकिसक्यो केही भएन भन्ने कुरा पनि छ। तर हाम्रो मान्छेहरूले कहिल्यै कुरा गरेनन्। सिलगढीको 10 वर्ष पुग्ने बजेट चाहिँ एकैचोटि 1000 करोड लिएर सिलगढीमा दिँदाखेरि चाहिँ कसैले बोलेन। एक विषय हो त्यसको पनि हामीले प्रचार प्रसार गरेको हुनुपर्छ। र अब म धेरै लामो समय लिने छैन र म सिधै अति प्रिय भन्दा ठुलो समस्या हो। बाटो बनायो तर नाला बनाएको छैन। तपाईँहरू निश्चित बस्नुहोस्, भारतीय जनता पार्टीको बोर्ड र पञ्चायत बनिन्छ र यो ठाउँका लागि सबभन्दा पहिलो काम त्यो नाला बनाउने काम चाहिँ भारतीय जनता पार्टीले नै गरेको र साथै म गोर्खाका विषयमा बादमा आउँछु। आदिवासी समूहलाई लिएर विशेष 2-3 कुरा म गर्न चाहन्छु। मुझे जो पता लगा है कि टीएमसी के ठग भैया लोग यहाँ पे ये बता रहे हैं कि आदिवासी की हित और उनकी सुरक्षा और उनका उद्धार टीएमसी से ही हो सकता है, ऐसा मुझे उन्होंने बताया बोल के मुझे पता लगा। मैं इस कार्यक्रम के माध्यम से आपके माध्यम से और जितने भी हमारे प्रेस के यहाँ पे साथी उनके माध्यम से मैं एक ही बात कहना चाहूंगा और मेरा सवाल भी होगा टीएमसी से। पिछले 11 साल से तो आप एक बाल भी उखाड़ नहीं सके। अब जाने का समय आ गया है। अगर आज आप किसी की हक की और उनकी भलाई की बात करते हो तो मुझे नहीं लगता कोई आप पे विश्वास करेगा। मैं ये जानता हूं पिछले 8 साल में मोदी जी ने
सेवा, सुशासन, गरीब कल्याण, इतना ही नहीं, विशेष करके गांव, गरीब, पिछड़े, आदिवासी, वंचित, शोषित, महिला, पुरुष, युवाओं को लेकर के अगर किसी पार्टी ने देश हित में, राष्ट्र हित में किसी ने काम किया है, वो भारतीय जनता पार्टी नरेंद्र भाई मोदी जी की सरकार ने किया है। और मैं आदिवासी समाज के लोगों को मैं इस कार्यक्रम के माध्यम से ये भी विनती करता हूँ, चाहे आदिवासी हो, चाहे राजवंशी हो, चाहे गोरखा हो, कोच, मेचे, टोटो, दिमाग, इन सबके साथ नॉर्थ बंगाल में सबसे ज्यादा अन्याय, अत्याचार किसी ने किया है, वो टीएमसी एकमात्र पार्टी है। और मैं आपको ये भी बता देना चाहता हूँ कि इनका अन्याय और अत्याचार करने का अंत आ चुका है। ऑलरेडी इनकी सरकार आईसीयू में है, कभी भी ये जा सकते हैं, और इसके बाद नॉर्थ बंगाल की जनता को न्याय मिलेगा। और नॉर्थ बंगाल की जनता को न्याय जो है सिर्फ भारतीय जनता पार्टी ही दे सकते, उसका कारण क्योंकि आज तक जो है, चाहे सीपीएम ने 34 साल राज किया या टीएमसी पिछले 11 साल में, कभी भी जो है नॉर्थ बंगाल के हितों की रक्षा की बात नहीं हुई। यहाँ से सिर्फ लूटते रहे, और केंद्र सरकार ने एम्स अस्पताल भी दिया, वो भी उखाड़ के यहाँ से कलकत्ता के पास ले गए। तो मुझे लगता है कि अगर कोई न्याय आपके साथ कर सकता है तो भारतीय जनता पार्टी ही करेगी। और आपके सांसद होने के नाते हमारे जोन माला जी हैं और बाकी सब जितने भी आप सांसद यहाँ से हैं, मैं आपको ये वचन देता हूँ, जो भी आपकी समस्याएं हैं आप लिख करके रखिए, निश्चित रहिए, जिस दिन भी हमारी सरकार बनेगी तो सब वादे हम आपसे पूरा करेंगे। अब गोरखाले मेरा विषय वस्तु सरसँग दुई शब्द अघि पनि हामीले भनेको थियौँ। यतापट्टि आउनुहोस्, उतापट्टि आउनु अलि। सरलाई केही क्वेसन गरिन्छ है। सरलाई यहाँ स्वागत छ प्र्याक्टिकल खबरमा है। यो त्यो पञ्चायत स्तरमा तपाईँ आउनुभएको छ, राष्ट्रिय स्तरमा के तपाईँलाई केही क्वेसन गर्न चाहन्छु म है। गोर्खाहरूको लागि के गर्नुभएको छ तपाईँले? कुनै एउटा काम, नाला झोडा त्यो बाद दिनुहोस्, त्यो बाहेक गोर्खाहरूको लागि के गर्नुभएको छ? तपाईँ पुलिसको इन्सपेक्टर हो कि रिपोर्टर हो? म रिपोर्टर हिसाबले सोध्दैछु सर। रिपोर्टर हिसाबले गर्नु, मलाई पुलिसवाला जस्तो नटडाउनु होला, बुझ्नुभयो? म त नाला झोडाका लागि यसै घुम्ने त्यस्तो प्रकारको नेता पनि होइन। हेर्नुहोस्, आज हामीहरूको तपाईँले एउटा कुनै काम भन्नुभयो, म सिधै भन्दैछु, आज हामीहरूको सम्पूर्ण सबभन्दा बेसी मानिस आज कहाँ बस्छ, कहाँ रोजगार गर्छ? चिया बगानमा। यत्रो सालमा आज पनि हामीहरूका मान्छेले मिनिमम वेज पाएका छैनन्, पर्जापट्टा पाएका छैनन्। आज सुन त तपाईँले कसैलाई पनि सोध्नु भएन त? कुनै दिन टिएमसीको नेता आउँदा सोध्नु भयो? 11 साल सरकार हुँदा तिमीहरूले चाहिँ के उखाड्यो भनेर सोध्नु भयो? म भन्छु 2019 म सदनमा सांसद बन्ने पहिलोचोटि त्यो कमिटीमा पनि म थिएँ। चिया बगानलाई लिएर लेबर कमिटी पढ्नुहोस्, कोड अन मिनिमम वेज पास भयो, ग्यारेन्टी पास भयो। अब आउँदो दिनमा 350 रुपियाँ कमसेकम मिनिमम वेज चिया बगानका लागि हुन्छ। हजुर, सरले भन्नुभएको कुरा ठिकै होला। त्यसका साथै आज यसो पनि हेर्नुहोस्, हामीहरू धेरै कुरा गर्छौँ है, धेरै नेता गोर्खालाई लिएर आउनका लागि पनि जन्मे, तर रेकर्ड चेक गर्नु होला, 3 साल हुँदैछ आज सदनमा म गएको। मभन्दा पहिले 16वटा सांसद गए। तिनीहरूको जति दस्तावेज तपाईँले आर्काइभमा भेट्नुहुन्छ पार्लियामेन्टमा, 3 सालमा त्योभन्दा बेसी तपाईँले पाउनुहुन्छ, बुझ्नुभयो नि? तर म फेरि पनि भन्छु, अघि पब्लिक प्रोग्राममा पनि मैले जसरी भने, गोर्खालाई लिएर हामीहरूले बेसी चाहेका पनि छैनौँ। हामीहरूका 2-3वटा डिमान्ड छन्, त्यो डिमान्डका पनि कारण पनि छन्, त्यसको आवश्यकता पनि छ। जसरी अरू गोर्खालाई चाहिएको त्यसरी मलाई पनि त्यो कुरा चाहिएको। हामीहरूको माग छ कि हामीहरूको चिनारी र अस्तित्व र हामीहरूको सुरक्षा कवच हामीहरूका लागि गोर्खाल्यान्ड अलग राज्य चाहिन्छ भनेर। र त्यसका लागि हेर्नुहोस्, 3 सालको सदनको हरेक सदनको सेसनमा तपाईँले उठाएर हेर्नुहोस्, म बारम्बार त्यो कुरालाई राखिरहेको छु है। अच्छा, त्यहाँ कुरा राख्नु भनेको कुनै मिलन मोडको यहाँनिर के अरे मोडमा आएर उभिए जस्तो होइन। र त्यो कुरालाई त्यहाँ राख्नु मात्रै होइन, त्यसलाई अगाडि बढाएर सरकारमा वार्ता पनि स्टार्ट भइसकिरहेछ। आज यसो पनि हेर्नुहोस्, कुनै पनि स्थायी राजनीतिक समाधान या गोर्खाको समस्याको समाधानका लागि वार्ता हुनका लागि ठुलो ठुलो आन्दोलन गर्नु पर्थ्यो, आन्दोलन पनि गर्नु परेन। र पहिलोचोटि सायद हामीहरूको इतिहासमा बेगर आन्दोलन
वार्ता सुरु भयो। वार्ताको अध्यक्षता पनि कसले गरे भन्दा स्वयं गृहमन्त्री अमित शाहज्यूले गरे हेर्नुहोस्। यो हाम्रो लागि ठुलो उपलब्धि हो। अरू त अघि भनिहाले 1000 करोडको त बाटो यहीँ सिलिगुडीमा बनिँदैछ। राजुजी केही दिन अघि अलिपुरद्वारको एउटा सभामा राज्यकी मुख्यमन्त्रीले भन्नुभयो कि बिजेपीले भोट दिन्छु के अरे गोर्खाल्यान्ड दिन्छु भनेर भोट माग्छ, तर भोट गएपछि गोर्खाल्यान्डको कुनै कुरा हुँदैन। अन्त उत्तर बङ्गाललाई जुन चाहिँ विभाजन गर्ने कुरामा चाहिँ मेरो खुन दिन्छु तर म गोर्खाल्यान्ड हुनु दिन्न, बङ्गाल विभाजन हुनु दिन्न भन्नुभयो। यस विषयमा तपाईँ के हेर्नुहोस्, बिजेपीले के गर्छ गर्दैन त्यो त म माथि छोडिदिनु, त्यसको लागि जिम्मेदारी म हुँ। तर त्यहाँ आएर मुख्यमन्त्रीले भनेको चाहिँ सिधा सिधा त गोर्खालाई धम्काएको हेर्नुहोस्। अलिपुरमा आएर केही पनि आवश्यक थिएन गोर्खाल्यान्ड विरोधी त्यहाँनिर आवाज उठाउनको लागि हेर्नुहोस्। तर आएर त सिधा धम्की, गोर्खाल्यान्ड म दिन्न, बरु मेरो खुन दिन्छु, मलाई खुन चाहिएन दिदी, माटो चाहियो, गोर्खाल्यान्ड तपाईँसँग कहिल्यै मागेको पनि होइन, तपाईँले दिने आवश्यकता पनि छैन, तपाईँले दिन पनि सक्नु हुँदैन। त्यही भएर हामीहरू मोदीजी र भारतीय जनता पार्टीका साथमा छौँ। जहाँसम्म भारतीय जनता पार्टीको छ हेर्नुहोस्, हामीले स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले लेखेको छ। तर हामीहरू गोर्खाका लागि स्थायी राजनीतिक समाधान अलग राज्य नै, अरू केही पनि होइन। छोटकरीमा तपाईँलाई बुझाइदिएको। तपाईँले जो गोर्खाल्यान्डको कुरा गर्नुभयो, तर भाजपाका राष्ट्रिय अध्यक्षले अस्ति जुन बयान दिनुभयो त्यो विषयमा चाहिँ तपाईँ के भन्नु? तपाईँ हुनुहुन्थ्यो, म थिएँ त्यहाँ मिटिङमा। हजुर। त्यो बयान दिँदाखेरि त्यो मिटिङमा म थिएँ, के बयान दिए त्यो मलाई थाहा छ। तर कुनै पनि साङ्गठनिक विषयवस्तु हामीहरूले सार्वजनिक गर्न त्यो उचित होइन म ठान्छु। उहाँको भनाइ यति नै थियो, स्पष्ट। फेरि सुन्नु होला, फेरि कसरी, अघि त भनेको छुइनँ, भन्दैछु, राम्रोसँग सुन्नु होला। उहाँको भनाइ यो थियो, कुनै पनि अलग राज्य बनाउने, अलग राज्यको गठनको प्रस्ताव र त्यसको घोषणा गर्ने काम केन्द्रीय टोलीको म गर्छु, गृहमन्त्रीले गर्नुहुन्छ, प्रधानमन्त्रीले गर्नुहुन्छ। र बारम्बार यो सबै विषयवस्तुलाई तपाईँहरूले मिडियामा बोल्ने नगर्नु, उचित समयमा जे पनि गर्नुपर्छ हामीहरूले। अब त्यो कुरालाई नउठाउनु भनेर राखेँ। अब हरेकलाई त बुझाउन सकिँदैन, तर तपाईँले सोध्नुमा राम्रो गर्नु पर्यो। म स्पष्टीकरण यसका विषयमा दिँदैछु। अच्छा सर, तपाईँलाई एउटा लास्ट क्वेसन गरिन्छ है। यो 11 जातिको विषय लिएर अहिलेसम्म के चाहिँ तपाईँले सफलता हासिल गर्नुभएको छ? हेर्नुहोस्, 11 जनजातिले लिएर हामीहरूको वार्तामा पनि हामीहरूको त्यो विषयलाई लिएर कुराकानी भयो। हाम्रा स्वयं विधायक पनि गएर आरजीआईमा भेटे। मेरो पनि धेरैचोटि आरजीआईमा बैठकहरू भयो, तर धेरै कुराहरू सार्वजनिक सोसल मिडियाहरू हाल्न र त्यो विषयमा कुरा गर्न मिल्दैन। आरजीआईको 2-3वटा कुरामा इस्युजहरू थियो। त्योभन्दा पहिले पनि किन भन्दा आरजीआईमा धेरैचोटि यो विषयवस्तु कमिटीहरू बने, त्यो कमिटीको रिपोर्ट पनि थियो। 1-2वटा उहाँहरूको अब्जेक्सन थियो। त्यो अब्जेक्सन पनि हामीहरूकै मान्छेले हालेको, कुनै यही राज्यबाट पनि अरू राज्यबाट पनि अब्जेक्सन 2-3वटा थियो। तर त्यो अब्जेक्सन मतलब कुनै बेस थिएन, त्यसको कुनै आवश्यकता र उतो पनि थिएन। यो बेसलेस 1-2वटा त्यसमा इस्युजहरू उहाँहरूले हालेको थियो, त्यो पनि स्पष्ट भइसक्यो। मलाई विश्वास छ चाँडै नै यो विषयलाई लिएर भारत सरकारले घोषणा गर्छ। धेरै छ है। तपाईँ यो पञ्चायत इलेक्सनलाई कुन चाहिँ नजरले हेर्नुहुन्छ? हेर्नुहोस्, पञ्चायत चुनाव म के भन्छु भने सांसद र विधायक भेट्न गाह्रो हुन्छ। म स्वयं पनि सांसद हो, त्यही भएर पनि म बोल्दैछु। किन क्षेत्र ठुलो हुन्छ, धेरै क्षेत्रफल कभर गर्नुपर्छ। तर पञ्चायत चुनाव भनेको यो आफ्नै गाउँको आफ्नो नेता चुन्ने यो चुनाव हो। अनि सानो बर्थ सर्टिफिकेटदेखि लिएर नाला झोडा बाटो घाटोको लागि हामीहरूलाई त पञ्चायत मेम्बरै चाहिन्छ, प्रधान नै चाहिन्छ। र हामीहरूले अनि यो पञ्चायत चाहिँ डेमोक्रेसीको सबभन्दा यो फाउन्डेसन हो। र आज जुन प्रकारको भारत सरकारले डिजिटल यो माध्यमले गाउँ पञ्चायतलाई जुन बढी शक्ति दिएको छ, त्यसको प्रयोग गर्ने मलाई लाग्छ यो हामीहरूका लागि सबभन्दा इम्पोर्टेन्ट हो। र म सम्पूर्ण हाम्रा गोर्खा समाज लगायत सम्पूर्ण आदिवासी, राजवंशी, कोच, मेचे, बङ्गलाभाषी, हिन्दीभाषी सम्पूर्ण यही निवेदन गर्न चाहन्छु, राम्रो मान्छे चुनौँ है। राम्रो पार्टी जुनको विचारधारा राम्रो छ, गाउँप्रति, समाजप्रति, पश्चिम बङ्गालप्रति, राष्ट्रप्रति, त्यसलाई हामीहरूले मौका दिउँ, त्यही म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम क्वेसन है।
यो एरियामा अहिलेसम्म तपाईँले कुनै फाइनेन्सियल प्याकेज या विकासको लागि केही प्याकेज प्रदान गर्नुभएको छ? होइन, त्यसको म खुलासा गर्दिनँ, आचार संहिता चल्दैछ। म यस्तो व्यक्ति हो, मलाई जे माग्यो म सबका लागि रेडी छु। जनतालाई पनि त्यो कुरा थाहा छ। थ्याङ्क यू।